रिल बनाउनु राम्रो ए हामीले के एक्सपो है एक्सपो होइन नि के हो त मरिना भने देख्न ए मरिना एक्सपो भन्दिरा भयो मरिना धेरै राम्रो ठाउँ तिमीले भनेको पिङहरू पनि देख्छ अहिले हो अच्छा डाउनबाट पनि रहेछ ट्रेन हामी माथि जाने भनेर गान्छ यो त मुनि छौ सम्ममा होला बाटोमा अस्ति अलि भने हेरेँ त अनि बाइकमा अबै गाह्रो हुन्छ नि कत्रो कत्रो बिल्डिङ यार हो गाइज आज चाहिँ हामी बिच जाँदैछौँ के अरे कान्छ आम्मा कस्तो तातो बिचको छेउमा तातो हुन्छ कस्तो बिचको छेउमा तातो हुन्छ है खुट्टा दुखिरहेछ थाहा छैन ला गरे तिम्रो दिलमा के छ कुनी मेरो माया जहिले रिसाउने होइन नि खुट्टा दुखिरहेछ भोक लागेछ बिहानदेखि थाहा छैन जुस र पानी खाएको छ बसेछ यही हो बिल्डिङ अगाडि फाइनली पिङ भएको ठाउँमा आइपुग्यो यसलाई चाहिँ अल इन दुबईको विश्वको सबभन्दा ठुलो पिङ भनिन्छ एकदम ठुलो छ अनि बुकिङ टिकट चाहिँ 150 देखि माथि स्टार्ट हुन्छ एकजनाको यसमा चाहिँ एउटैमै 10 जना 20 जना बस्न मिल्छ अनि नाइटमा एकदम राम्रो देखिन्छ बिल्डिङहरू हेर एकदम ठुलो ठुलो छ जिन्दगीमा घुम्नुपर्छ कि गएपछि ठाउँ ठाउँको रहन सहन थाहा हुन्छ एक्सपिरियन्सहरू कलेक्सन हुन्छ कहाँको मान्छे कस्तो Come to Dubai. How baby यहाँ चाहिँ नाङ्गेर भुटिङ्गे देखिन्छ अब एकछिनमा
बल्ल हो दाजु यो भित्र घुम्न जानु कसरी हो हिँड्दै जाँदा भइहाल्छ त्यो निक्लिन्छ उता बिचमा उता समुद्रमा जाने हो अब ब्लाब्लाको कस्तो घुम्नु पुलमा जाने भने त्यहीँ सिधै सिधै यहाँबाट जानु उता पब्लिक बिचमा जाने हो यहाँ चाहिँ अब पहिला एडभान्स दिनुपर्छ पैसा दिनुपर्छ ए पनि यता जान्छ हस् दाजु दाजु पुरी हेर मेरो मान्छे त्यसलाई बोलाउँदैन दाजुहरूले बोलाउँछ नि ठुलो किङ भएको ठाउँमा मेरो बुढीको सपना पुरा भयो आइ एम सो ह्याप्पी टुडे अब यहाँबाट घर बसेर पुग्ने हो यति राति बुढी यसमा चाहिँ अलि 15-20 मिनट पहिला आएको भए चाहिँ राम्रो देख्छ है मजाले पनि भयो यता पानी खाने कान्छ दादा Welcome guys, welcome. नाच्नु पर्छ पुरै यहाँ बुढाबुढी टक्क आज डान्स गर्नुपर्छ घर आएकै डान्स किन सर्ट डान्स गर्न आउँछ नि के गर्छ केही नै बुढा मेरो पनि यहाँ बोलिरहेको आएको बिचाए ल अघि हामी गएको ठाउँ त्यही हो उतै हो कि त्यहाँबाट हेरेको थियौँ नि त्यतै हो हामी बन्द गरिदिउँ कस्तो राम्रो देखेको नाइट भ्यू दुईटा ब्लग बन्ने भइहाल्छ गाइस ए कस्तो दुईटा भने आयो मान्छे यो मरिना बिच हो त्यहाँ चढ्नलाई उ त्यो पारिबाट जानुपर्छ नै नजाने बलुवा रहेछ कान्छ अल्लाह हबीबी वाह कस्तो शीतल बस्नु एकछिन हेलिकप्टर रे
भन्नु न। सो गाइस हामी फाइनली मरिना बिचबाट चाहिँ घर फर्किँदैछौँ। बेलुकाको नाइट भ्यू चाहिँ लास्ट राम्रो देखिँदो रहेछ है। सो अब हामी घर जाँदैछौँ है। बिल्डिङहरू हेर न कस्तो के केक केक जस्तो के पिङको हेर न पिङ सो अब हामी चाहिँ जान आँटेको। आजको दिन पनि गयो रमाइलो गरेर है। See you guys next part.